नानीहरू राष्ट्रिय झण्डा बोकेर मञ्चमा आउनको लागि हार्दिक अनुरोध गर्दछु, आइदिनु होला। नानीहरू राष्ट्रिय झण्डा बोकेर मञ्चमा आउनको लागि हार्दिक अनुरोध गर्दछु, आइदिनु होला।
लागेको हुन सक्छ र जाग्नु पनि स्वाभाविक हो। त्यसैले म एकचोटि सरस्वती आजको कार्यक्रमको बारेमा केही जानकारी अवगत गराउन चाहन्छु। हामीले अब औपचारिक कार्यक्रम 10 मिनट्समा सक्नेछौँ, त्यसपछि हामी मनोरञ्जनात्मक अथवा सांस्कृतिक कार्यक्रमतर्फ लाग्नेछौँ। त्यसैले यो कार्यक्रमलाई अब औपचारिकता अझ स्वागत गरिदिन हुनका लागि मेरिल्यान्ड एन्ड पेन्सिल्भेनिया राज्यका लागि अवैधानिक महावाणिज्य दूत श्री प्रेम राजा महज्यूलाई यस कार्यक्रममा पाल्नुभएका सम्पूर्णलाई स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु, साथै आफ्नो मन्तव्य राखिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद मिथुनजी। यस कार्यक्रमका सभापति बानाका अध्यक्ष विजय श्रेष्ठज्यू, आजका प्रमुख अतिथि महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माज्यू, र यहाँ आज संयोगले नेपालबाट पाल्नु भएको छ नेपाली काङ्ग्रेसका लिडर नेता चाउयनलाई श्रेष्ठज्यू, धेरै एकचोटि तपाईँलाई एउटा परिचय हुनुहुँदा खुसी लागेको छ मलाई, र यसै गरी आदरणीय हाम्रा नेपालका प्रखर डिआइजी साहब माधव थापाज्यू पनि यहाँ हुनुहुन्छ, माधव थापा दाईलाई पनि स्वागत। र यस कार्यक्रममा उपस्थित नायक द्वय रमेश सुप्रेतीज्यू, राजवल्लभ कोइरालाज्यू, र बानाका भूभु अध्यक्षज्यूहरू, सचिव महासचिवज्यूहरू, मिडियाबाट आउनुभएका सम्पूर्ण प्रखर मिडियाका साथीहरू, र यहाँ आज यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन पाल्नु भने सम्पूर्ण आदरणीय बाल्टिमोर मेरिल्यान्ड डिसी भर्जिनियावासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यस कार्यक्रम प्रत्येक वर्ष दसैँ तिहारको बेला पारेर बानाले गर्दै आइराखेको छ। जब बाना सुरु भएदेखिबाट यो कार्यक्रम हुँदै आएको छ, र त्यसै अनुरूप यस साल पनि बानाले निकै राम्रो कार्यक्रम आयोजन गरेर हामीलाई सबैलाई निम्त गरेकोमा बानाका पदाधिकारीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा पाल्नु हुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीलाई हार्दिक स्वागत टक्र्याउन चाहन्छु। र यसै सिलसिलामा आज मलाई एउटा के भन्न मन लागिराखेको छ भने, यस नेपाल राज्यबाट धेरै राजदूतज्यूहरू आउनुभयो, धेरैले यहाँ काम पनि गर्नुभयो, धेरै राम्रो हुनुहुन्छ। त्यसमा डाक्टर शङ्कर प्रसाद शर्माज्यू आएदेखि प्रत्येक साल प्रत्येक हाम्रो कार्यक्रममा जहिले नै उपस्थित हुनुहुन्छ, जहिले नै हामीलाई असाध्यै माया गर्नुहुन्छ, र अब सायद यो सालदेखि डाक्टर साहब चाहिने हामीलाई माया गर्दै सायद नेपालको अझै कतिलो कार्यभार सम्हाल्न पनि जान सक्नुहुन्छ। नेपालमा गएर उहाँले केही न केही त उहाँ त्यसै बहनुहुन्न, के लेख्नुहुन्छ, के केही गर्नुहुन्छ नेपालको विकासको लागि र नेपालीको हितको निमित्त धेरै काम गर्नुहुनेछ भन्ने विश्वास लागेको छ। र बाह्रको दसैँको कार्यक्रम भए तापनि मैले भावुक भएर भन्न चाहन्छु, डाक्टर साहब जस्तो मान्छे सधैँ हामीले बानामा भेट्न पाइराखौँ भन्ने इच्छा छ, र उहाँ गए पनि यहाँबाट बिदा भएर जानुभएछ भने पनि भविष्यमा हामीलाई भेट्न पक्का आउनुहुन्छ, हामी चिन्ता गर्छौँ। सायद उहाँ मन्त्री केही न केही त हुनै हुनुहुन्छ, होइन, त्यो नाता पारेर बोलाउँला। तैपनि आज मैले एकछिन चाहिने मेरो श्रीमती कविता महतलाई यहाँ मञ्चमा बोलाउन चाहन्छु। एक मिनट लिनु धेरै धेरै टाइम लिएर हुन्थेन, तैपनि मैले थोरै टाइम लिएर पनि मेरो चाहिने जीवनमा प्रत्येक दिन साथ दिने, प्रत्येक कार्यक्रममा मलाई अगाडि पुर्याउने, समाजसेवामा जहिले पनि अगाडि पर्नलाई चाहिँ साथ दिने, मेरो उनी काम गरेर पनि मलाई काम नगरेर पनि म गरेछु यो, त्यस कारण चाहिने उनलाई बोलाउन चाहन्छु। र हाम्रो मेरिल्यान्ड पेन्सिल्भेनिया राज्यमा रहेको महावाणिज्य दूतावासको तर्फबाट
मभन्दा ठुलो भए पनि माया प्रेम सद्भाव जहिले पनि माथि नै हुन्छ। त्यसैले आदर गर्दै म आदरणीय महामहिम राजदूत डाक्टर शंकर प्रसाद शर्माज्यूलाई एउटा सानो मायाको थुङ्गा माया प्रेम टक्राउन चाहन्छु। अरू मैले हामीले केही दिन सक्दैनौँ, तर यो भारी भारी मुटुको माया बाल्टिमोरवासी मेरिल्यान्डवासी र पेन्सिल्भेनियावासी नेपालीको तर्फबाट एउटा खादा माला पहिराएर भए पनि आदरणीय महामहिम राजदूतलाई एउटा सम्मान टक्राउन चाहन्छौँ। र यो सबै हामी नेपालीको तर्फबाट हो। र मेरो श्रीमती कविता महतले एउटा सम्मान गर्दैछन्। र अर्को चाहिँ मेरो तर्फबाट यो महामारी दूतावासको तर्फबाट र मेरिल्यान्ड र पेन्सिल्भेनिया रहेका हाम्रा प्यारा आदरणीय दाजुभाइ तर्फबाट आदरणीय महामहिम राजदूतज्यूको सधैँ सधैँ सफलताको कामना गर्दै यो चाहिँ सम्मान टक्राउन चाहन्छु। अब यति भन्दै मैले मेरो सानो भनाइ यही नै अन्त गर्न चाहन्छु। र यो अब आज कार्यक्रम भव्य सभ्य रमाइलो असाध्यै राम्रो सांस्कृतिक कार्यक्रम छ, सबै सुन्न बस्नुहोला, सबैजनाले जाने एउटा धैर्यपूर्वक रमाउनु होला। खानापिना सबै यहाँ तयारी छ, सुरक्षा सबै कुराको चाहिँ यहाँ भरिपूर्ण छ। त्यसैले सबैजना रमाइलो साथ बस्नुहुनेछ भन्ने विश्वास लिँदै म अहिले बिदा हुन चाहन्छु। धन्यवाद। हामी प्रवेश गर्न गइरहेका छौँ। हामी आज धेरै मनोरञ्जन गर्ने मुडमा छौँ, त्यसकारण मन्तव्य छोटो राखिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु हाम्रा महामहिमहरूलाई। अब हाम्रा नवप्रतिभा र गायनको क्षेत्रमा आफूलाई स्थापित गरिसक्नुभएका एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँको नाम म बोलाउन चाहन्छु। उहाँले यस कार्यक्रममा यस कार्यक्रमका लागि भनेर आज राष्ट्रिय गीत आफ्नै स्वरमा गाउँदै हुनुहुन्छ। उहाँको नाम हो अनिस साखोटा। कृपया अनिस साखोटाजी आइदिनुहोला। उहाँ चाहिँ दुई दशकभन्दा बढीदेखि यस गायन क्षेत्रमा लागिरहनु भएको हो, तर युवा हुनुहुन्छ, त्यस कारणले मैले उहाँलाई त्यसो भन्न खोजेको हुँ। धन्यवाद अनिस साखोटा। थ्याङ्क यू। सर्वप्रथम त म धेरै आभारी छु तपाईँहरूको गाउँमा टोलमा फेरि आएर यो साङ्गीतिक कार्यक्रम पस्किन पाउँदाखेरि। म बानालाई, विजय दाईलाई, हाम्रो प्रेमराजा दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र रतन दाईलाई स्पेसल सल्युट र थ्याङ्क यू सो मच फर ह्याभिङ मी हियर टुडे। र म हाम्रो महामहिम राया बसिरज्यूलाई पनि नमस्ते र शुभकामना टक्राउन चाहन्छु। तपाईँहरू सबैलाई दसैँ र तिहारको शुभकामना। तर हरेक कुरा मातृभूमिबाट सुरु हुन्छ र हरेक कुरा एउटा नेपालको मायाबाट सुरु हुन्छ। माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारी जननी जन्म भूमि स्वर्ग धरी गरीयसी थैंक यू। हामीले नेपाललाई सधैँ माया गरेका छौँ र विदेशमा बसे पनि हामीले सधैँ गर्नेछौँ, र हाम्रा भोलिका सन्तान र भोलिका युवा पिँढीहरूलाई पनि हामीले यही सिकाउनेछौँ। यही नै हाम्रो माता दुर्गाले र तिहारको अवसरमा हरेक भगवान्को हामीलाई शक्ति प्राप्त होस् भन्ने म कामना गर्दछु। र सबैलाई फेरि एकचोटि म शुभकामना दिन चाहन्छु।
थैंक यू सो मच। यो राष्ट्र भावना तो सधैं हाम्रो मनमा छँदैछ, तर यसपालि मैले यो दुई तिन महिना अगाडि नेपालमा गएर एउटा एल्बम पनि रिलिज गरेको थिएँ। त्यसमा चाहिँ मैले सर्वप्रथम पहिलोचोटि एउटा राष्ट्र भावनाको गीत त्यसमा मैले पस्किन सफल भएको थिएँ, र त्यो गीत तपाईँहरूको लागि आज म यहाँ प्रस्तुत गर्न चाहन्छु। बसेर इन्जोय गरिदिनु होला र मेरो मसँग साथ दिनुहोला। थ्याङ्क यू। Nepali pani ho,
यहाँ को जोशीलो जागरिलो र मन छुने गीत को लागि हामी आभार व्यक्त गर्दछौं। फेरि पनि र उहाँले नै गाएका गीतहरुको एउटा सही सिडीको संगालो छ, त्यो सिडीलाई विमोचन गर्ने कार्यक्रम पनि रहेको छ, त्यसैले त्यो सिडी विमोचन गर्नको लागि हाम्रा अध्यक्ष ज्यू, बानाका अध्यक्ष ज्यू विजय श्रेष्ठ ज्यूलाई मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रा प्रमुख अतिथि ज्यू श्री शंकर प्रसाद श्रेष्ठ शर्मा ज्यूलाई पनि मञ्चमा आइदिनको लागि आमन्त्रण गर्दछु। त्यसै गरी हाम्रा महावाणिज्य दूत प्रेम राजा महज्यूलाई पनि मञ्चमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र क्यासेट विमोचन कार्य सिडी विमोचन कार्यक्रमका लागि सिडीहरू लिएर मञ्चमा आइदिनको लागि म बहिनीहरूलाई अनुरोध गर्दछु। यहाँहरूबाट संयुक्त रूपमा अनि सापकोटाज्यूबाट तयार गरिएको सिडी विमोचन गर्ने कार्यक्रम सुरु हुन गइराखेको छ। अब यसपछिको कार्यक्रममा हामीले अलिकति औपचारिकता प्रदान गर्न गइराखेका छौँ र यस कार्यक्रमलाई आफ्नो कार्यक्रमको महत्त्व अझ बढाइदिनु भएको र नेपाललाई नै प्रतिनिधित्व गरेर हामीलाई माया गरिरहनुभएका अमेरिकाका लागि नेपालका राजदूत डाक्टर शंकर शर्माज्यूलाई म मञ्चमा आएर शुभकामना एवं आफ्नो मन्तव्य व्यक्त गर्दिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद विष्णुजी, यस सभाका सभापति महोदय एवं पानाका अध्यक्षज्यू, अवैतनिक महावाणिज्य दूत श्री प्रेम राजा महज्यू, काठमाडौँबाट पालन भएका विशिष्ट अतिथिज्यूहरू, बाल्टिमोर, भर्जिनिया, वासिङ्टन डिसी र अन्य स्टेटबाट आउनुभएका मित्रहरू तथा कलाकार साथीहरू, सर्वप्रथम त आज यो दसैँ र तिहारको उपलक्ष्यमा बानाले सधैँ चाहिँ एउटा शुभकामना आदान प्रदान र सांस्कृतिक कार्यक्रमको आयोजना गर्नुभयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। गत चार वर्षदेखि मलाई लाग्छ म यो दसैँको कार्यक्रममा बानाले गरेको कार्यक्रममा सधैँ संलग्न हुने प्रयास गरेको छु र संलग्न पनि भएको छु। सायद न्यु इयरको कार्यक्रममा एक वर्ष मिस भयो होला, नत्र सकेसम्म सबै बानाका कार्यक्रमहरूमा मेरो सहभागिता जनाउने प्रयत्न गरेको छु। आज यसै सन्दर्भमा पुनः एकपटक मेरो एम्बेसी परिवार, मेरो आफ्नो परिवार तथा मेरो आफ्नो तर्फबाट यहाँहरूलाई शुभकामना दिन पाउँदा ज्यादै ज्यादै खुसी लागेको छ। अघि हाम्रो प्रेम राजा महज्यूले दुईवटा यहाँ खाना पनि लगाइदिइसक्नुभयो, सायद अर्को दसैँमा म पक्का पनि यहाँ हुन्न होला, हुने प्रोग्रामिटी एकदमै कम छ, एज अ भिजिटरको रूपमा आउन सकिएला होइन, तर पनि यहाँको जुन माया ममता सद्भाव एउटा सहयोग र एम्बेसीलाई र मलाई प्रदान गर्नुभयो, त्यसको लागि पनि म यहाँलाई धेरै धेरै धेरै
धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यो अन्तिम दशैं मात्रै हो, म अरू कार्यक्रमहरूमा पनि तपाईँहरूसँग फेरि अरू एक दुई महिना दुई चार महिना बसिहाल्छु होइन, तपाईँहरूसँग भेटघाट पक्का पनि हुने नै छ। तर बाराले प्रत्येक वर्ष गरेको कार्यक्रमहरू अत्यन्त इम्प्रुभ भएर गएको मैले पाएको छु। यसको लागि म अध्यक्षज्यू तथा कार्यकारी समितिलाई धेरै धेरै बधाई दिन चाहन्छु र बाल्टिमोरको साथीहरूले धेरै यसलाई सहयोग गर्नुभएको छ र मैले यहाँ त्यो युनिटी पनि देखाएको छु। यस्तै किसिमको युनिटी भइरहोस्, सहयोग बढ्दै जाओस् र यो कार्यक्रमहरू अझ राम्रो हुँदै जाओस्, मेरो यही शुभकामना छ। र आजको सांस्कृतिक कार्यक्रम अत्यन्त राम्रो होस्, मनोरञ्जन पूर्ण मनोरञ्जन प्रदान गर्न सकोस्, यहाँ मेरो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। छोटो मिठो शुभकामनाको लागि उहाँलाई अझ धेरै मुरी मुरी धन्यवाद हाम्रो तर्फबाट पनि। हामी सबै एकदम खुसीको मुडमा गइराखेका छौँ। मैले यहाँ राजदा बाटोबाट राजदूतावासबाट पाल्नुभएका अन्य उच्च पदस्थ अधिकारीहरूलाई पनि देखिराखेकी छु, उहाँहरूलाई पनि म हार्दिक आमन्त्रण एवं स्वागत गर्न चाहन्छु। मैले अघि छुटाएकोमा माफ गर्नुहोला। यसपछि हाम्रो कार्यक्रमलाई हाम्रा अध्यक्ष श्री विजय श्रेष्ठज्यूले केही शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र मञ्चमा आमन्त्रण पनि गर्दछु। नमस्कार। यस कार्यक्रमका प्रमुख अतिथि चिफ गेस्ट महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माज्यू, कार्यक्रमका स्पेसल गेस्ट हाम्रा महावाणिज्यू प्रेमराजा महतज्यू र सम्पूर्ण उपस्थित हाम्रा आज यस कार्यक्रममा उपस्थित पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू र कलाकार साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, बाल्टिमोरवासीहरूको साझा संस्था बाल्टिमोर बानाको निम्तो सुकारेर यस दसैँ र तिहारको शुभकामना आदान प्रदानमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई बाल्टिमोर एसोसिएसन अफ नेपलिज इन अमेरिका बानाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। बानाले स्थापना कालदेखि नै हाम्रा देश संस्कृति झल्किने किसिमका कार्यहरू सधैँभरि गरि नै रहेको र मनाउने नै आएको छ। आजको यस कार्यक्रम पनि यसको एउटा ज्वलन्त उदाहरण पनि हो। जस्तो भए पनि हामी जहाँ बसे पनि हामी नेपाललाई माया गरेर हाम्रो संस्कृतिलाई जगेर्ना गर्न हामी कहिले पनि पछि हटेका छैनौँ। हामी सधैँभरि यसरी एकजुट भएर हाम्रो संस्कृति आदान प्रदान र भेटघाटको कार्यक्रम गरिरहनु आवश्यक पनि हुन जान्छ। यसै अवसरमा हाम्रो बाल्टिमोर संस्था एउटा खेलकुदको लागि एउटा उदाहरण पनि बनेको छ। खेलकुद संस्कृति इत्यादि कुराहरूमा हामी सधैँभरि अगाडि भएको यो पनि हाम्रो एउटा गौरवको विषय बनेको छ। त्यसैले यस आजको दसैँ तिहार शुभकामना एउटा छोटो एउटा हाम्रो एउटा नियमित एउटा अफिसियल कार्यक्रमलाई छोट्याई मुख्य यसलाई एउटा मनोरञ्जनको माध्यमलाई एउटा विशेष लिएकोले यहाँहरू सबैलाई मनोरञ्जन गर्नको लागि अनुरोध गर्दछौँ र सम्पूर्ण उपस्थित महानुभावहरूलाई फेरि पनि एकचोटि दसैँ तिहारको शुभकामना गर्दै उपस्थित सबै महानुभावहरूले हार्दिक स्वागत गर्दै आजको कार्यक्रम यो अफिसियल कार्यक्रम पनि यही समाप्त भएको म जानकारी दिँदै यहाँहरूलाई मनोरञ्जन कार्यक्रम लैजानको लागि अनुरोध गर्दछु। धन्यवाद। अब निधारमा टिका छ भन्नु भने पनि दुई दिन भइसकेछ है, दसैँ सिद्धि पनि
भानाको कार्यक्रम चाहिँ सधैँ बिचबिचमा हुन्छ क्या, यहाँ हामी पनि संसारको बिचबिचमै छौँ, त्यही भएर हामी त्यही अनुसार मिलाउँछौँ क्या, त्यो प्रक्रिया त्यस्तै रहन्छ हाम्रो, अलिकति अनौपचारिक कार्यक्रम, त्यही भएर हाम्रो बोल्ने शैली पनि त्यस्तै हुनुहुन्छ। अब माफ गरिदिनु होला, पहिला चाहिँ उपस्थित हाम्रा प्रमुख अतिथि अतिथि सभापतिजीहरू कलाकारहरू सबैलाई मेरो नमस्कार। र अब यो दसैँ भन्दाखेरि अमेरिकामा अचम्मको दसैँ हुन्छ, नेपालमा चाहिँ बिहान बिहान बाउले उठेर टिका लगाइदिन्थ्यो, यहाँ राति हुन्छ दसैँ, फेरि यो रातिलाई यो टिका लिङ्गी पिङ पनि खेल्न पाइएन, यसपालि लङ्गुर पूजा पनि खेल्न पाइएन, सपनामा बहुत खेलेको थिएँ, विपनामा तासमा पैसा हारेको दरहरू, हाम्रो राजवल्लभजी पनि हुनुहुन्थ्यो भित्र, उहाँले पनि डराइ हार्नुभयो मेरो घरमा आएर पैसो, अब त्यही रनकोमा आज उहाँले एक दुईवटा रमाइलो कार्यक्रम पनि प्रस्तुत गर्नुहुनेछ तपाईँहरूको लागि। दसैँको शुभकामना, अब हाम्रो खानाको लागि पछाडि स्टल पनि लागिरहेको छ, अब भोक भोक लागेको छ भने मिचेर नबस्दिनु होला, गएर अलिअलि खाइदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। अब कार्यक्रममा अगाडि बढाउँ, त्यसै पनि अलिकति लम्बिएको जस्तो लागेको थियो अघि, पहिलो प्रस्तुति रहेको छ, नृत्य रहेको छ, हाम्रा आदरणीय दाई यज्ञमान उहाँले नाट्यश्वर नृत्य लिएर आउँदै हुनुहुन्छ, यो क्लासिकल नृत्य भन्छौँ, पहिलो नृत्य रहेको छ, आउँदै हुनुहुन्छ आदरणीय यज्ञमान दाई।
अब तिहारको चाहिँ चुनाव पनि छ अरे, हामीलाई भोट दिन साह्रै मन थियो। बाल्टिमोरलाई क्षेत्र नम्बर 2 घोषणा गरेर विज्ञानलाई उठाउन मन थियो मलाई, यसैले भर्खरको बिहा पनि गरेको उठ्थ्यो होला नि त, मन्त्री पनि खाइहाल्थ्यो कि, हामीलाई अलिअलि फाइदा हुन्थ्यो। अब यस्तै छ नि त हाम्रो देशमा अलिअलि यसो होइन। अब कार्यक्रम अघि बढ्दै गएछ, हामी रमाइलो पनि गर्दै गर्छौँ। अब अघि अलिकति क्लासिकल देख्नुभयो, अब अलिकति मोडर्न देख्नुहुन्छ नृत्य। आउँदैछ नि बहिनी शिवानी, नृत्य लिएर तपाईँहरूको सामना। कुन्ती भुक्तानको निकै नै चर्चित अनि मिठो गीत थियो। अब दुईजना सुवेदित भएको नाम लिएको थियो, मै मात्रै आइरहेको छ यहाँनिर फेरि है। रतन दाइलाई चाहिँ ट्याक्सीवालाले धेरै लुट्यो अरे, अनि खोइ लुगा सुगा पनि कोस्यो भन्दै होइन, त्यही भएर अब बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ रतन दाई। अब बाल्यवरमा यो कार्यक्रम भएपछि पहिलोपटक उद्घोषक हुनुहुँदैछ, अब दाईलाई स्वागत गर्ने पनि स्पेसल तरिका हुनु पऱ्यो भनेर अब आफ्नो दाई आउँदै हुनुहुन्छ तपाईँहरूको सामु आदरणीय रतन सुवेदित। घरभरि छोरा छोरी तिमी प्रीत लाऊ भन्छ, मागी हेरी गुरुलाई क्या, मागी हेरी गुरुलाई क्या, तबला र हार्मोनियमको मागी हेरी गुरुलाई क्या, तबला र हार्मोनियमको गुरुले भन्यो, गुरुले भन्यो, मैले भने फेरि गुरुले भन्यो चाकित चा मोर चाकित चा मोर चा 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 आओ साथी हाँसो खेलौँ बाल्टिमोरमा, खैताली आऊ न साथी हाँसो खेलौँ बाल्टिमोरमा, बाल्टिमोरमा नि साथी बाल्टिमोरमा, दसैँ तिहार मनाऊ साथी बाल्टिमोरमा, आऊ न साथी नाचौ गाऊ बाल्टिमोरमा, ऊ त्यो पछाडि छ है, आऊ न साथी अलिकति चढौँ बाल्टिमोरमा। नमस्कार सबैलाई, गइसके पनि विजयादशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना, अनि आउँदै गरेको शुभ दीपावली यानि कि नेपाली भाषामा तिहार, दिस देउसी भैलो खेल्दै मनाउनु होला, त्यसको पनि शुभकामना। र आदरणीय उपस्थित सम्पूर्ण उच्च पदस्थ व्यक्तित्वहरूलाई मेरो हार्दिक हार्दिक मङ्गलमय शुभकामना, र महामहिम राजदूतज्यूलाई पनि स्वागत तथा अभिवादन, अभिधानिक महावाणिज्य दूत प्रेमराजा मोहनज्यूलाई पनि मेरो अभिवादन, र त्यसै गरी पानाका अध्यक्ष विजय श्रेष्ठज्यूलाई पनि मेरो हार्दिक हार्दिक नमस्कार। र यहाँ मैले अगाडि देखिरहेको छु, मैले आज यो अमेरिकामा दुईजना नायकहरू सँगसँगै देखेँ, एकजना 60-70 फिल्महरू खेलेर पन्छाएर हिट बनेर अमेरिकामा बसेर फेरि अझै केही गर्छु भनेर जङ्गल गर्दै हुनुहुन्छ, अब फेरि नयाँ केही दिने भनेर, र उहाँलाई पनि शुभकामना। र अर्को हुनुहुन्छ भर्खर एकदम जल्दा बल्दा लायक ऋतु अनि पल जस्ता सिनेमाहरूमा सशक्त अभिनय गर्नु गरिसक्नुभएका राज बल्लभ कोइराला, गिभ देम बिग ह्यान्ड प्लिज, थ्याङ्क यू। अब मैले धेरै बोल्नु ठिक हुँदैन किनभने कार्यक्रम प्रस्तुतकर्ता भएको छु आज म, तर वास्तवमा कार्यक्रम प्रस्तुतकर्ता होइन है, मलाई यो अलिक गाह्रो काम सुनिदिनु भएको छ हाम्रो पालाका अध्यक्षज्यूले, र मैले गर्नैपर्छ कि एउटा कम्युनिटी अफ सेफ्टी होइन। र अहिले अब एउटा रमाइलो नृत्य, जुन नृत्य हाम्रो चाहिँ पहाडका भेगहरूमा नाचिन्छ, जुन नृत्य हाम्रो हिमालको फेदी मुनि नाचिन्छ,
जुन नृत्य ले भन्छ डम्फुको तालैमा झम झम झुम टक झुम झुम तमाम शिव लिएर आउँदै छिन् हामी नानी लोचनी नेपालमा चाहिँ बाल्टिमोर भन्ने बित्तिकै हाम्रो
छुट्टै किसिमको एउटा एसोसिएसन भयो कलाकारहरू भने त्यसपछि धेरै अब साथीहरू पनि सँगै पढेको साथीहरू पनि आएर पढ्नुभयो त्यो विविध कुराले गर्दाखेरि चाहिँ मनको नजिक छ पर्छ र चाहिँ यस्तो गतिविधिमा म पहिलोपटक आएको अनि चाहिँ धेरै खुसी पनि लागिरहेको छ र म धन्यवाद दिन चाहन्छु बालालाई र सबैजना अग्रज दाजुहरूलाई म यहीँबाट सम्झिन चाहन्छु बानाका अध्यक्ष महामहिम राजदूत अनि महावाणिज्यदूत त्यसपछि हाम्रो अग्रज कलाकार रमेश दाका पनि म सम्झिन चाहन्छु पत्रकार साथीहरू मेरो साथी अर्जुन रतन दाई सबैजनालाई र सबै दाई भाउजूहरू सबै जो हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ म यही स्टेजबाट नमस्ते भन्न चाहन्छु अब कलाकार मान्छे खै अब कहाँबाट सुरु गरौँ होइन नेपाली मुभीहरू त्यति धेरै हेर्नु नदेखिले तर जति हेर्नुहुन्छ माया पनि गर्नुभएको छ चिन्नु पनि भएको छ केही हदसम्म म केही मुभीसँग रिलेटेड कुराहरू गर्न चाहन्छु र सायद तपाईँहरूको अनुहार यसो पढेर यदि त्यो अटेन्सन मैले देखेँ त्यो अझ केही बोल्दै हुन्थ्यो भन्ने त्यो एक्सप्रेसन मैले देखेँ भने एउटा दुइटा थप के चिज पनि म भन्नु होला मेन कविता यतिखेर म हजुरबालाई सम्झिन चाहन्छु मेरो हजुरबा मेरो एकदमै फ्यान एउटा चलचित्रको छायाङ्कनको दौरान हामी पोखरामा थियौँ छोडी गए पापलाला तपाईँहरूमध्ये सायद कसैले सुन्नुभएको छ होला कसैले हेर्नुभएको छ होला छोडी गए पापलागलाको एउटा दृश्यमा चाहिँ बुढो मान्छेको आवश्यकता पऱ्यो अनि निर्देशकले मलाई के भन्नुभयो भन्दाखेरि राज खोइ बुढो मान्छे छ है काठमाडौँबाट मगाउनु पर्ने हो कि पोखरामा पुग्छ कि के छ भन्ने बेलामा हजुरबाले एकदमै हरेक मुभी हेर्थेँ कि मेरो अनि उहाँलाई चाहिँ एक्टिङ गर्न साह्रै मनपर्ने अनि केही भयो भने भनै बाबु भन्नुभएको थियो हुन्छ भने मैले हजुरबालाई सम्झेँ अनि गाडी लिएर हजुरबालाई लिन गयो सुटिङको भ्यान अनि हजुरबा दङ्गो पर्नुभयो देख्ने बित्तिकै अब नाति अब म त खासै काठमाडौँ बस्ने पोखरा मेरो घर होइन अनि किन आयो यो भन्ने टाइपको एक्सप्रेसन अनि हजुरबा फिल्म खेल्ने हो भने अँ खेल्ने हो खेल्ने हो छ उहाँ छ बस्नु छ गाडीमा हजुरबा हजुरआमा अनि अङ्कल पनि हुनुहुन्थ्यो अनि तिनैजना राखेर मैले लिएर गएँ अनि सेटमा जाने बेला ल राजबोलुङ हजुरबा आउनुभयो हजुरबा आउनुभयो सबै यता आउँदा रमाइलो फेरि त्यो दिनमा चाहिँ हलुवा र पुरी रमेश दाका थाहा छ नि हामी कहिले चल्छ कहिले हलुवा पुरी होइन त्यो दिनमा अलि मिठै थियो खानेकुरा मेकअपहरू लाग्यो संवाद के थियो भन्दाखेरि के हो आजकलका केटाकेटीहरू हिजो आउँछन् आज झगडा गर्छन् भन्ने संवाद थियो कि अनि हजुरबालाई पहिला मैले गाडीमै भनिसकेको थिएँ मैले त्यो चाहिँ पार्ट छुट्याएको छु अनि हजुरबा यो भन्नु पऱ्यो के हो आजकलका केटाकेटीहरू हिजो आउँछन् आज झगडा गर्छन् भन्नुहोस् त भन्दाखेरि आजकलका केटाकेटीहरू भोलिका कर्णधार भन्नुभयो हजुरबाले अनि मैले हजुरबा तपाईँले भनेको ठिक हो तर एउटा परिस्थिति छ परिवेश छ कथा छ हामी कथामा जे भन्नुपर्छ त्यही भन्ने हो मन लागेको भन्न पाइन्न ल भन्नु त के हो आजकलका केटाकेटीहरू हिजो आउँछन् आज झगडा गर्छन् के हो आजकलका केटाकेटीहरू आउँछन् झगडा गर्छन् हो यस्तै भन्नु अरू केही नभन्नु है हस् मेकअप भयो सबै भयो सिन कस्तो थियो भन्दाखेरि सञ्जिता लुइन्जेल हिरोइन हुनुहुन्थ्यो उहाँले दाडो फाल्ने मैले छकाउने अनि चिया खाइरहेको एउटा मान्छेको अगाडि पर्ने अनि त्यो मान्छे तर्सिने अनि यता हेरेर के हो आजकलका केटाकेटीहरू हिजो आउँछन् आज झगडा गर्छन् भन्ने टाइपको संवाद थियो अब त्यो संवाद अगाडि बढ्नै पाएन अब डाडु आउने बेलामा हजुरबा तर्सिँदा पनि तर्सिनु भएन कहिले जुरुङ्गो उठ्नुभयो कहिले यो लिएर एक्सप्रेसनै भएन अनि ठ्याक्कै मलाई डाइरेक्टरले हेर्नुभयो त्यतिखेर हामी नेगेटिभमा खिच्यौँ सेलुलोइडमा होइन अनि त्यहाँ त खर्च बढ्यो अनि मलाई त डाइरेक्टरले यस्तो हेर्नुभयो कि अनि त्यो तितो सत्यको म्युजिक हुन्छ नि ढ्याङ टाइपको कि कहिले कहिले सरप्राइज भएको बेलामा अनि म चाहिँ इच्छुक तपाईँले सम्झाउनु न भन्ने एक्सप्रेसन दिएँ अनि हाम्रो निर्देशक उज्जवल घिमिरेताले चाहिँ सबै सम्झाउनु भयो ल बा यस्तो आउँछ यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ तपाईँ यसो गर्नुपर्छ बुझ्नुभयो हस् ल अब म एक्सन भन्छु अनि भन्नुहोस् है त ल साउन्ड क्यामेरा रोलिङ एक्सन भनेको हजुरबाले पनि एक्सन भनिदिनु भयो अनि मलाई त अब के भन्नु अब बिचार अब हजुरबा त्यतिखेर 83 वर्षको हुनुहुन्थ्यो अनि भएन अब छाइङ्क नै भएन हजुरबाको सपना पनि अब पछि आएर मैले यो हलिउड मुभी जुन हाइब्रिड धम्पुस भन्ने गरेँ त्यसमा सानो एउटा चाहिँ इस्टर एग भन्दो रहेछ एउटा माइनर क्यारेक्टर मात्रै त्यसमा चाहिँ मैले हजुरबालाई हस्पिटलको एउटा सिनमा चाहिँ एटलिस्ट नर्म आई अलवेज वान्टेड कि हजुरबालाई केही
यस्तो मुभीमा त्यसले चाहिँ एउटा सेभ गराउँछ नि सडन एउटा पार्ट अफ लाइफ एउटा मोमेन्ट सेभ गराउँछ त्यही भएर चाहिँ आइ एम ह्याप्पी एटलिस्ट त्यो चाहिँ त्यसमा मैले चाहिँ गर्न पाएको छु उहाँको लागि के है अब खासै यो तपाईँले यो चाहिँ एउटा मेमोरी मात्रै सेभ गरे अब हामी चाहिँ अलिकति फन्डी पार्टतिर छौँ है युजली सुटिङ भन्ने बित्तिकै मान्छेहरूलाई थाहा हुँदैन नि कसरी हुन्छ के हुन्छ अनि एक्सप्लेन गर्ने बेलामा पनि मान्छेले आफ्नै किसिमबाट एक्सप्लेन गर्छ कर्णाली प्रदेशतिरबाट चाहिँ कोही एउटा युवक काठमाडौँ आउनुभयो अनि काठमाडौँ सबै घुम्नुभयो अनि सुटिङ पनि उहाँले देख्नुभयो अनि त्यसपछि घरमा जाने बेलामा अनि साथी साथी बिचको संवाद यो अलिकति फन्डी छ त्यो तपाईँहरूमा सेयर गर्न चाहन्छु र आई होप यु लाइक इट एकजना मान्छे आउनुभयो अनि फर्किनुभयो अनि दुईजना साथीहरूको बिचको कुरा क्या ओए माने तुला काठमाडौँ गएको रे होइन हो म त काठमाडौँ गएको काठमाडौँमा के देख्यो हो के देखेँ मैले के देखेँ हो यताले भन्दा के देखेँ रमाइलो थियो र ठाउँको बारेमा तँलाई के लाग्यो के देख्यो सबै मलाई भन्दा म त हो काठमाडौँ जान पाएको छैन है अब काठमाडौँमा के रहेछ कसरी रहेछ सबैले काठमाडौँ भन्छ ल मलाई सुना त भयो अनि उसले सुनाएछ काठमाडौँ गएको ए काठमाडौँ गयो ए कारहरू अग्लो अग्लो रहेछ कारहरू हेर्दै हिँड्ने लागेछ भयो मान्छेहरू पनि हिँडेछ भए गाडी पनि हिँडेछ है सबै मान्छेहरू रङ्गी बिरङ्गी कारहरू पनि टाल्केछ भए सिसामै बाहिरै आइन रहेछ अनि अगाडि गएको भए से दुईवटा चाहिँ त्यो आगो तारा भन्दो रहेछ भए त्यसलाई त्यो अगाडि एउटा लामो फलाममा वे तलामाथि गरेको माथि एउटा टोपी लगाएर मान्छे त तलामाथि गरेर रहेछ मैले के होला यो भनेर जिन्दी बसेर हेरौँ है अनि एउटा राउरी आइमे वे जाँक्रो चोरेर रुँदै दौडिरहेछ वे अनि पछाडि झ्याप्ले वे झ्याप्लेहरू अगाडि आइमे दौडिन्छ पछाडि झ्याप्ले दौडिन्छ वे अगाडि पछाडि झ्याप्ले टुई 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 लगाइदिएछ वे अनि माथिबाट एउटाले काट भनेर मैले म त त्यो आइमै त्यही काट्छ भनेर आँखा बन्द गरेको जस्तो त्यस्तै रहेछ वे सुनि भन्दो रहेछ त्यसलाई एनिवेज यो चाहिँ एउटा जस्ट वान्टेड टु से सानो सुटिङसँग सम्बन्धित अब जाँदा जाँदै तपाईँहरूलाई एउटा कविता भन्न चाहन्छु अनि धेरै समय पनि लिँदिनँ म हामी नामको पछाडि जान्छौँ नाम दाम होइन जिन्दगीमा सबैलाई चाहिने दाम दाम भइसकेपछि पनि नाम नाम भएर पनि दाम यसमा म एउटा कविता भन्न चाहन्छु तर म मेरो कविता होइन आदरणीय तीर्थ श्रेष्ठ दाईको कविता भन्न चाहन्छु कोहीले कवि हुनुहुन्छ हामीले लेखेर आएका छौँ हिउँमा आआफ्ना नामहरू हामीले लेखेर आएका छौँ हिउँमा आआफ्ना नामहरू एकछिनपछि हिउँ थपियो भने पनि रहने छैनन् ती हाम्रा नामहरू हामीले लेखेर आएका छौँ हिउँमा आआफ्ना नामहरू एकछिनपछि हिउँ थपियो भने पनि रहने छैनन् ती हाम्रा नामहरू एकछिनपछि घाम लाग्यो भने पनि रहने छैनन् ती हाम्रा नामहरू हामी रहँदा नरहँदै नरहने ती हाम्रा नामहरू हामी नरहेपछि झन् कसरी रहलान् ती हाम्रा नामहरू धन्यवाद
घरमा रहेका विद्यार्थीहरुको प्रदर्शन रहेको छ तपाईहरुको सामने। हाँ।
Thank you.
हामी नेपालीहरु विदेशमा छौं र केही कुरा हामी बाटो पनि बिराउन सक्छौं त्यसकारणले केही कुरा उहाँहरुसँग छ उहाँहरु केही कुरा भन्न चाहनुहुन्छ जानकारी दिन चाहनुहुन्छ यसका लागि म एनपीसी च्याप्टरका निखिल खोरेल एवं परमेश अर्याल ज्यूलाई मञ्चमा आएर आफ्ना कुराहरु राखिदिनका लागि हार्दिक अनुरोध गर्दछौं र यहाँहरुलाई पनि राम्रै फाइदा हुन्छ होला जस्तो लागेको छ धन्यवाद उसको नाम निखिल गुड इभिनिङ फर्स्ट अफ अल थैंक यू विजय दाई यू आर हमें बोलने अपर्चुनिटी दिएको में आई विल नॉट टेक लॉन्ग ऑफ योर टाइम वेरी शॉर्ट हमी निखिल र मैले आज नेक्स्ट च्याप्टर रिप्रेजेंट गर्दछु नेक्स्ट च्याप्टर चाहे 10 जना भोलंटियर पड़े मिलेको एउटा अर्गनाइजेशन हो व्हाट वी आर ट्राइंग टू डू इज बेसिकली सुरू सुरू में हमी आउँदाखेरि हमें धेरै डिफिकल्टीज थाको यो बुझा यो नबुझा यो था पाक यो नथा कसरी यो भनिदिएको भए कसरी त्यो भनिदिएको भए भनेर हमें धेरै स्ट्रगल्स थे तर इट्स बिन लट अफ टाइम 10-12 वर्ष भइसक्यो कलेक्टिभली हाम्रो ग्रुपले अबाउट 100 वर्ष जति अमेरिकामा बस्यो कलेक्टिभली सबैजना कम्बाइन गरेर अनि 100 वर्ष हामीले धेरै कुरा सिकेका छौँ यही कुराहरू सिके पनि हामीहरू हाम्रो हाई स्कुल स्टुडेन्ट्सहरूलाई दिन चाहन्छौँ अनि अहिले हामीहरू नेक्स्ट च्याप्टर भनेर काम गर्दैछौँ हामी चाहिँ आरवाइपी रिफ्युजी युथ प्रोग्राम भन्ने एउटा इन्टरनेसनल एनजिओ छ त्योसँग मिलेर हामी काम गर्छौँ बेसिकली हामी के गरिरहेको छौँ भनेदेखि अहिले टाइम बिङ बल्टिमोरमा एउटा सिन्क्लेयर एभेन्यूमा हामीले एउटा सानो रुम पाएको छौँ आरवाइपीको पार्टनरसिपबाट अनि त्यहाँ गएर हामीहरू चाहिँ अब 15-20 स्टुडेन्ट्सहरू हाई स्कुल स्टुडेन्ट्सहरूलाई हामीहरू बिग गाइड नै वान लट अफ थिङ्स इट्स बिन हामीहरू यो काम गरेको अबाउट 1.5 इयर्स हो इट्स द सेकेन्ड इयर इन रनिङ अहिले हामीहरू समर ब्रेकमा छौँ नेक्स्ट विकदेखि हामी स्टार्ट गर्दैछौँ प्रोग्राम हामीहरूको ग्रुपमा अबाउट 2 जना फाइनेन्स प्रोफेसनल छन् 2 जना आइटी प्रोफेसनल छन् 1 जना नर्स हुनुहुन्छ 1 जना लयर हुनुहुन्छ अनि 1 जना साइकोलोजिस्ट हुनुहुन्छ बेसिकली हामीहरूले एकअर्काले जे जे कुराहरू सिकेका छौँ यो टाइममा हामीहरू त्यो कुरा चाहिँ नयाँ पिँढीका हाई स्कुल स्टुडेन्ट्सहरूलाई सिकाइरहेका छौँ अनि हामीहरूले अझसम्म सिकाएको कुराहरू के होला भन्दाखेरि हेल्थ हाइजिन ड्रग्स कल्चर अमेरिकन कल्चरमा कसरी हामी फिट हुने कसरी कुरा गर्ने अकाउन्ट खोल्ने कसरी ब्याङ्कमा गएर के कुरा गर्ने लोन कसरी लिने हाई स्कुल पढेका विद्यार्थीहरूलाई कसरी कलेजमा गएर एजुकेसन्सहरू स्टुडेन्ट लोनहरू कसरी पाइन सकिन्छ त्यसको बारेमा हामीहरूले उनीहरूलाई एजुकेट गरिरहेका छौँ जुन हामीहरूको सबै एक्सपिरियन्स भइसकेको छ अल दिस टाइममा अनि हामीहरूले यो सन्दर्भमा हामीहरूले डिफ्रेन्ट आवर काउन्टीको स्कुल्सको मान्छेहरूलाई ल्याएर बोल्न पनि लगाएका थियौँ अनि इट्स बिन प्रिटी इन्ट्रेस्टिङ हामीहरूको नेक्स्ट मोडमा चाहिँ हामी कहाँ गएका छौँ भने हामीहरूले वी प्लान टु बी 501c प्रिटी सुन हामीहरूले यो कम्पनी यो अर्गनाइजेसनलाई रेजिस्टर गरेर फर्मली एउटा स्ट्रक्चर दिन चाहन्छौँ अनि त्यसको लागि हामीहरूलाई अरू भलन्टियरहरूको पनि निकै नै आवश्यकता भएको छ प्रेजेन्टली वी आर ओन्ली 10 पिपल एन्ड वी लाइक टु रिक्रुट मोर यहाँमध्ये कुनै पनि मान्छेलाई तपाईँहरूले कति कुराहरू सिक्नुभएको होला कति कुरा जान्नुभएको होला जुन मैले सिकाएको छैन निकैले सिकाएको छैन इफ यु वन्ट टु कम एन्ड कन्ट्रिब्युट टु अस विल बी भेरी भेरी हेल्पफुल टु यु हामीहरूको कन्ट्याक्ट गर्नलाई हामीले इमेल पठाएको हुन्छ contact@nextchapter@gmail.com अगेन contact@nextchapter@gmail.com हामीहरूको नेक्स्ट राउन्डमा हामीहरूले 401c रेजिस्टर गर्न चाहँदैछौँ र हामीहरूलाई भलन्टियर चाहिएको कारणले गर्दाखेरि हामीहरू यहाँ आएर वी आर ट्राइङ टु रिक्रुट पिपल बेसिकली इफ तपाईँहरूलाई कुनै पनि लेभलले कुनै पनि तरिकाबाट इफ यु थिङ्क यू हेभ गुड नलेज अन एनीथिङ कम टु अस आइरहनु हुन्छ कतिजना मान्छेले सुन्नु मैले बोला तर एनिवेज मेरो भनाइ के भनेदेखि तपाईँहरूलाई लाग्छ तपाईँहरूले आफ्नो कम्युनिटीमा इफ यु क्यान गिभ ब्याक एनिथिङ बी स्कुल लेभलमा वा यु बिजनेस कसरी स्टार्ट गर्ने भनेर वा कलेज कसरी जाने कलेजमा के सिक्ने एनिथिङ द्याट यु हेभ एक्सपिरियन्स अन यु थिङ्क यु क्यान हेल्प द युथ अफ टुमोरो हाई स्कुल स्टुडेन्ट्सहरूलाई जसले लिडरहरू नयाँ रोल मोडलहरूको खोजीमा छन् उनीहरूलाई तपाईँहरूलाई लाग्छ कि केही लेभलको कन्ट्रिब्युसन तपाईँहरूले गर्न सक्नुहुन्छ नि प्लिज कन्ट्याक्ट अस हामीहरूलाई भलन्टियरको एकदमै आवश्यकता छ एन्ड वी विल मुभ फ्रम देयर अगेन उनीहरूलाई कन्ट्याक्ट गर्ने बेस्ट मिडियम चाहिँ contact@nextchapter@gmail.com थ्याङ्क यू एवं प्रकाश श्रेष्ठ माउन्ट एभरेस्ट एवं मनोकामना ग्रोसरी प्रेम श्रेष्ठ कोहिनूर रेस्टुरेन्ट दिनेश भण्डारी हिमालयन हाउस रेस्टुरेन्ट पल रेग्मी
एवं विजय श्रेष्ठज्यू, अनिल एन अलियान एसोसिएट्स, अली राजा, यूनिवर्सल पिज्जा, राम भट्टारीज्यू, माउंट एवरेस्ट कंस्ट्रक्शन ग्रुप अमेरिका, केशव आचार्यज्यू, ग्लोबल अकाउंटिंग सर्विस, दिवाकर गेवालीज्यू, कालिका कंस्ट्रक्शन, फूलमढ़ी आचार्यज्यू, विंग्स एंड थिंग्स पिज्जा रेस्टोरेंट हिकमत श्रेष्ठज्यू, आलोस कैरी आउट रेस्टोरेंट गोपाल विश्वकर्माज्यू, रीजन ऑटो विकास गौतमजी, एयर जोन ट्रावल राजेश श्रेष्ठज्यू। एयर जोन ट्रावल हमारा लगी अति महत्वपूर्ण होना क्योंकि हमी हम देश में जान चाहौ रहा टिकट लिखने होसकारण यह ठाव में संपर्क करू हमी अज सहूलियत मिलन सकता ट्रावल जोन एयर जोन ट्रावल का राजेश श्रेष्ठज्यू वहाँ हम धन्यवाद दिन चाहौ। माइकीज पिज्जा एंड सप्स धर्म विश्वकर्माज्यू, क्रिस्टल लिक्विड ध्रुव एवं अनुपन्तज्यू, सांग्रीला घर एकवा लोकनाथ तिवारीज्यू, रतन सुवेदी एंड फैमिली, रवि एवं मुना प्रधानज्यू, गिफ्ट इन डॉट नेपाल कम नेपाल डॉट कम, विनोद उप्रेती र जेरिस ट्वाइटा उहाँलाई हामी हाम्रो कार्यक्रमलाई सफल बनाउनका लागि सहयोग गर्नुभएको हुनाले हामी उहाँलाई बुढी बुढी धन्यवाद दिन चाहन्छौँ। यसपछि हाम्रो कार्यक्रममा अलिकति म एउटा अनाउन्स पनि अर्को मेन पनि गर्न चाहन्छु। त्यो के भन्दाखेरि अहिले हामी चाडमय भएका छौँ, चाडमय हामीलाई दसैँ र तिहारहरू चाडहरू लगत्तै आउने र जाने क्रममा छन्। त्यसैले यो चाडलाई अरू पनि हाम्रा सङ्घ संस्थाहरू छन् उहाँहरूले पनि यस्तै गरिकन कार्यक्रम गर्ने हुनुभएको छ। अक्टोबर 27 तारिकका दिन नासो भन्ने संस्थाले पनि दसैँ तिहार शुभकामना कार्यक्रम राखेको छ। उहाँहरूको कार्यक्रम स्थल चाहिँ 60901 सेक्युरिटी बुलुबर्ड लाल किल्ला भन्ने ठाउँमा रहेको छ र समय छ बेलुका 6 बजेदेखि 1 बजेसम्म। कार्यक्रम अगाडि बढाइदिनको लागि हार्दिक अनुरोध गर्दछु र यो सर्टिफिकेट लिनका लागि उहाँले नै नामहरू बोलाउनुहुनेछ। धन्यवाद विष्णुजी। हामी भाषा संस्कृतिलाई जहिले पनि जगेर्ना गर्न हामी कहिले पनि पछि परेका छैनौँ। बाल्टिमोर हामी एउटा गौरव गर्छौँ। हामीले जुन एएनएले वर्षनी गर्दै गरेको फुटबल प्रतियोगितामा 2 वर्षसम्म विजय हासिल गरेको एथलेटिक्स यो बाल्टिमोर एथलेटिक्स क्लबले विजय हासिल गरेकोमा हामी बाना परिवार र सम्पूर्ण बाना बाल्टिमोर परिवार एकदमै प्राउड भएका छौँ। यसै सिलसिलामा हामीले बाल्टिमोर एसोसिएसन अफ नेपाली एन्ड अमेरिका बानाले एउटा खेलाडीहरूको एउटा प्रोत्साहनको लागि हामीले यो सर्टिफिकेट प्रदान गर्ने निर्णय गरेका छौँ। यसको लागि हामी हाम्रा खेलाडी एथलेटिक्स क्लबका प्रतिनिधि श्री शिशिर के विश्वकर्माजीलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछौँ। यस वर्ष हामी 2 पटकसम्म एएनए प्रतियोगिता जितेको कुरा पनि यहाँहरूलाई जानकारी गराउँछौँ। हाम्रा महावाणिज्य दूत श्री प्रेम राजा मर्ज्यूलाई पनि यसरी सर्टिफिकेट वितरण गर्नको लागि आइदिनु हुन अनुरोध गर्दछु। ल उहाँलाई सम्मान पत्र हस्तान्तरण गरिदिनुहुन्छ हाम्रा महावाणिज्य दूत श्री प्रेम राजा महज्यू, त्यसै गरी अध्यक्ष श्री विजय श्रेष्ठज्यू। धन्यवाद यहाँलाई। अघि मैले केही नामहरू छुट्याएँ त्यसको लागि माफी चाहन्छु। जसले हामीलाई सहयोगी हातहरू थिए हाम्रा लागि बानाका लागि ती 2 नाम अझै बाँकी छन्। तिनीहरू हुन् क्विनोस सब ईश्वर अधिकारी, इन्डिया साडी प्यालेस, ताकोमा पार्ट। है हामीहरूलाई साडी किन्नु पऱ्यो भने इन्डिया साडी प्यालेस ताकोमा पार्टमा पनि जाँदाखेरि राम्रो खालको हामीले हाम्रा संस्कृति झल्किने साडीहरू पनि किन्न पाउँछौँ। धन्यवाद। अब यसपछि मैले फेरि पनि सुवेदी दोयलाई यहाँ निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद। फेरि पनि हामी रमाइलो गरौँ। हेलो
अब बोल्ने कार्यक्रम हाम्रो सिद्धिएको छ है, कोही दिन तपाईँहरूलाई बोर भइसक्यो होला। अब नृत्य पनि अझ धेरै धेरै भयो, गाउने कार्यक्रम पनि अघि आउँदैछ। हाम्रो चर्चित कलाकारहरू सिङ्गरहरू हुनुहुन्छ हाम्रो साथमा आज, नाम लेखिसक्नु भएको होला तपाईँहरूले पोस्टरहरूमा, तिन चारजना हुनुहुन्छ तपाईँहरूलाई मनोरञ्जन गराउनुको लागि आउनुभएको छ आजको दिनमा। त्योभन्दा पहिला एउटा नृत्य हेऱ्यौँ, हाम्रो आफ्नै बहिनी सरिन राज भण्डारीको नृत्य आउँदैछ। Peace.
भएका यहाँ हामीहरुको लागि रमाइलो गर्नको लागि गराइदिनको लागि आउनु भएका दुई दशक लामो सांगीतिक यात्रा तपाईँले उहाँ अमेरिकामा हुनुहुन्छ यहीँ पढ्नुभयो र यहाँ राम्रो जागिर पनि खानुहुन्छ तर उहाँले सांगीतिक यात्रा छोड्नु भएको छैन अस्ति भर्खर नेपालमा गएर उहाँले एउटा एल्बम गर्नुभएको छ त्यो एल्बमको नाम छ नाम चाहिँ मैले साङ्गीतिक एल्बम छ जेसी होस् त्यो अहिले तपाईँहरूको सामने त्यहाँ आउँदैछ नाम चाहिँ मैले साँच्चै अहिले ठ्याक्कै क्यास भएन होइन ओके अब नेपाली नेपालमा चाहिँ काठमाडौँ रिदम अमेरिकामा क्याटम्यान्डु रिदम है क्याटम्यान्डु त्यो सिडीहरू अलिकति लिमिट मात्रामा छ र त्यो सिडीको मूल्य हो ₹10 यानि कि $10 र $1 चाहिँ म्याग्दीमा झोलुङ्गे पुल बनाउनको लागि सहयोगमा जानेछ त्यो चाहिँ अनिश सापकोटाले आफ्नो निर्णय गरेर त्यो गरेको त्यो उहाँले सहयोग गर्नुहुनेछ त्यो एकदम राम्रो कुरा हो एकदम पोजिटिभ कुरा हो र त्यो सिडी सायद अनिश सापकोटा आफैले हामी कलाकारको दुर्भाग्य आफैले आफ्नो सिडी बेच्दै हिँड्नुपर्ने अवस्था छ त्यसलाई चाहिँ अब तपाईँहरूले नराम्रो नठानिदिनु होला अनिश सापकोटा आफै सायद सिडी बेच्न त्यहाँ तपाईँहरूको सामने आउँदै हुन्छ $10 भनेको हराएर पनि जान्छ खाएर पनि जान्छ तास खेलेर पनि जान्छ अथवा के भएर जान्छ तर तपाईँहरूको गाडीमा मजासँग टङ्की टङ सुन्दै हिँड्दा काममा जाँदा आउँदा रमाइलो हुन्छ त्यस कारणले गर्दा त्यसलाई स्वीकार दिनु होला भन्ने आशा गर्दै अब म निम्त्याउँछु हाम्रो यस रमाइलो वातावरणीय रङ्गमञ्चमा तपाईँहरूको सामने ल्याउँदैछु न बिर्से तिमीलाई नपाए तिमीलाई हो न बिर्से तिमीलाई नपाए तिमीलाई दिन अर्थ दिनमा सजाए तिमीलाई सायद तपाईँले सुन्नुभयो होला कि अन्जु पन्त अन्जु पन्त अन्जु पन्त भनेर तर अन्जु पन्त पनि हो र यसको मेल भर्सनमा तपाईँहरूले युट्युबमा गएर जति सवाल नबिर्सी तिमीलाई नपाएँ तिमीलाई भनेर टाइप गर्नुहोस् अर्को म्युजिक भिडियो पनि छ मेल भर्सनमा उहाँले गाउनुभएको छ उहाँहरू दुईजनाले सँगसँगै रेकर्ड गर्नुभएको तर अन्जु पन्तको अलिकति गीत अगाडि आएर अलिकति मान्छेहरूलाई त्यो अनिल नपरेको मात्रै हो र नबिर्सी तिमीलाई नपाएँ तिमीलाई बिना अर्थ दिलमा सजाएँ तिमीलाई त्यसपछि अर्को गीत छ ठोक न मादल ठोक का गाए यहाँ यहाँको समक्षमा दसैँ तिहारको माहौलमा यसरी रमाइलो गर्ने अवसर पाएँ खुसी लागेको छ यहाँलाई धेरै धेरै धन्यवाद अनि यहाँलाई बितेको दसैँ अनि आउनेवाला तिहारको धेरै धेरै शुभकामना अन्त अहिले नबिर्सी तिमीलाई भनिहाल्नु भयो मैले यो गीत कमाइ नै गाउने गरेको छु किनभनेदेखि किन अन्जु पन्त गीत तिमीले गाएको भने जस्तो हुन्छ तर मैले पनि गाएको थिएँ दाइले अघि रिक्वेस्ट गर्नुभएको थियो अनि मैले आज नबिर्सी तिमीले गाउँदैछु यतिखेर बिना अर्थ दिलमा सजाए तिमीलाई
दो बात तो धाई
Vale.
स्टेफन इंटरनेशनल स्कूल महाराजगंज काठमाडौँ अहिले अमेरिका भ्रमण में रहने क्रम में यहाँ तपाईहरुलाई मनोरंजन गराउन आउँदै हुनुहुन्छ हाम्रो भाई बहनी लास्ट उहाँहरुको डांस Ah
Oh, yeah.